अब डिएनएबाट क्रोमोजोम कसरी बन्छ त्यो कुरा हेरौँ। यो एउटा डिएनए भयो र जुन यो येल्लो कलरको देखिरहेको छ यो चाहिँ एउटा अक्टामर हो। यो अक्टामर हिस्टोन प्रोटिनले बनेको हुन्छ। त्यसो भए हिस्टोन प्रोटिन के हो त त्यो हेरौँ। 5 वटा हिस्टोन प्रोटिन हुन्छ। H1, H2A हुन जान्छ, H2B हुन जान्छ, H3 हुन जान्छ र H4 हुन जान्छ। यो जस्ट नाम हो एउटा हिस्टोनको। यो 4 वटा मिलेर चाहिँ अक्टामर बनाउँछ। यानी कि एउटा H2A दुईटा युज हुन्छ, यो पनि दुईटा हुन्छ, 3 पनि दुईटा हुन्छ र 4 पनि कतिवटा हुन्छ, दुईटा हुन्छ। यो मिलेर सबैले मिलेर कतिवटा बनायो, 8 वटा बनायो हो। यसैलाई नै के भनिन्छ, अक्टामर भन्छ, जुन चाहिँ हामीले यो फिगरमा देखिरहेका छौँ। यो अक्टामर बनाउनको लागि नचाहिने हिस्टोन प्रोटिन चाहिँ कुन हो, H1 हिस्टोन प्रोटिन हो। त्यसो भए यो H1 हिस्टोन प्रोटिनले के गर्छ त? यो H1 हिस्टोन प्रोटिनले जुन यो अक्टामर छ, यो अक्टामर वरिपरि जब यो डिएनए बटारिन्छ, बटारिसकेपछि यसलाई एउटा न्युक्लियोसम भन्छौँ। यो न्युक्लियोसमलाई फर्दर स्टेबलाइज गर्ने काम भनेको H1 हिस्टोन प्रोटिन। यो न्युक्लियोसमको स्ट्रक्चर डायग्राममा यस्तो देखिन्छ। यो अक्टामर भयो, यो अक्टामरको वरिपरि यो चाहिँ के हो, डिएनए चाहिँ के हो, बटारिएको। जब यो अक्टामरको वरिपरि डिएनए बटारिन्छ त्यति बेला यसले 1.75 टन लिन्छ। यो भनेको कस्तो भन्दाखेरि एउटा कम्प्लिट सिलिन्डरलाई इमेजिन गर्ने। त्यो सिलिन्डर सपोज यहाँनिरबाट रोटेसन स्टार्ट भइरहेछ भने यसरी कम्प्लिट 1 रोटेसन भयो। अब चाहिँ यो सिलिन्डरलाई 4 भागमा डिभाइड गर्ने हो भने 3 भागसम्म चाहिँ पुग्ने र के हुनु पर्यो, फेरि बाहिर निस्किनु पर्यो। त्यसरी नै यो डिएनए चाहिँ के हुन्छ, यो अक्टामरको 1.75 टन लिन्छ। अब टन लिइसकेपछि यहाँनिर पनि एउटा बाहिर आएको पार्ट छ र यो पनि के छ, बाहिर आएको पार्ट छ। अब यसलाई त फर्दर स्टेबलाइज गर्नु पर्यो नि। यो स्टेबलाइज गर्ने भनेकै कसले हो भन्दाखेरि H1 हिस्टोन प्रोटिनले हो। र यो अक्टामर, यो डिएनए र यो H1 हिस्टोन प्रोटिनलाई चाहिँ अब यसलाई चाहिँ के भन्छ, न्युक्लियोसम भन्छ। यसलाई हामी हातले ड्रइङ गरेर हेरौँ है। यो एउटा अक्टामर भयो। यो अक्टामरमा अब यसरी यहाँबाट के आयो, डिएनए आयो, यहाँबाट भित्र पस्न थाल्यो। यसरी यसले के गर्यो, अब 1 कम्प्लिट रोटेसन गर्यो। 1 कम्प्लिट रोटेसन गरिसकेपछि अब यसलाई डिभाइड गरिदिउँ 4 वटा पार्टमा। डिएनए को नयाँ टर्नलाई म नयाँ कलरले देखाउँछु। अब यहाँ हेरौँ, यहाँबाट यसरी नयाँ टर्न स्टार्ट भयो। अब यसले 2 पार्ट क्रस गरिसक्यो, अब 3 पार्ट क्रस गर्यो। 3 पार्ट क्रस गरिसकेपछि अब यो के आउनु पर्यो, फेरि बाहिर आउनु पर्यो। बाहिर आउँदाखेरि फेरि यो एउटा अक्टामर भयो। अब यो डिएनए पहिलो रोटेसनलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गरे हो, कालोले हो नि त। अब यसरी यहाँनिरबाट भित्र पस्यो। भित्र पसिसकेपछि यसले फेरि अगेन के गर्यो, 1 कम्प्लिट रोटेसन लियो। 1 कम्प्लिट रोटेसन लिइसकेपछि अब यसले फेरि के गर्नु पर्यो, 3/4 लिनु पर्यो। अगेन के आयो, बाहिर आयो। यसरी बाहिर आउँदाखेरि यो पनि एउटा न्युक्लियोसम बन्यो, यो पनि के बन्यो, न्युक्लियोसम बन्यो। यसलाई स्टेबलाइज गर्ने काम चाहिँ केले गरेको थियो, H1 ले गरेको थियो। कोले गरेको थियो, H1 हिस्टोन प्रोटिनले चाहिँ। जस्ट लाइक दिस, यो एउटा न्युक्लियोसम भयो, यो पनि अर्को न्युक्लियोसम भयो। यो न्युक्लियोसमको वरिपरि बिचमा जोड्ने यो डिएनए छ नि, यो डिएनएलाई चाहिँ के भन्छ, लिङ्कर डिएनए भन्छ। यसमा नम्बर अफ बेस पेयर नियरली कति हुन जान्छ भन्दाखेरि 30 बेस पेयर हुन जान्छ। जब यो डिएनएले यो अक्टामरको 1.75 टन लाउँछ नि, त्यति बेला यो डिएनएमा चाहिँ नम्बर अफ बेस पेयर कति हुन जान्छ भन्दाखेरि 145 to 50 बेस पेयरसम्म हुन जान्छ। हामीले अघि डिएनएमा फस्फेटको कारणले गर्दाखेरि नेगेटिभले चार्ज हुन्छ भनेको थिएँ। अब त्यो नेगेटिभले चार्ज त पोजिटिभ चार्जसँग एफिनिटी देखाउँछ नि हो। यो हिस्टोन प्रोटिनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभली चार्ज अमाइनो एसिड्सहरू हुन्छ। कुन, लाइसिन र आर्जिनिन। यो हिस्टोन प्रोटिन जुन अघि हामीले कुरा गरेका थियौँ, यो सबै हिस्टोन प्रोटिनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि आर्जिनिन र लाइसिनको चाहिँ क्वान्टिटी एकदमै बढी हुन्छ। जस कारणले गर्दाखेरि यो हिस्टोन चाहिँ के हुन्छ, पोजिटिभली चार्ज हुन्छ, डिएनए चाहिँ नेगेटिभली चार्ज हुन्छ। जस कारणले गर्दाखेरि यो न्युक्लियोसमलाई फर्दर स्टेबिलिटी प्रोभाइड गर्छ। यो डिएनए यसरी न्युक्लियोसम बनाइरहेको छ कि छैन, हो। यो न्युक्लियोसम यसरी बनाउँदाखेरि यो त एउटा धागोमा एउटा बिड अनि अर्को बिड, अर्को बिड, अर्को बिड जस्तो भएन, दाना दाना जस्तो। त्यसैले यो स्ट्रक्चरलाई चाहिँ बिड ओन स्ट्रिङ एपियरेन्स पनि भन्छ। एउटा धागोमा बिड बिड बिडहरू, त्यही भएर यसलाई बिड ओन स्ट्रिङ एपियरेन्स पनि भन्छ। अब यो डिएनए चाहिँ जब यो भन्दा माथि जान थाल्छ नि, अब यसलाई चाहिँ हामीहरू क्रोमेटिन भन्न थाल्छौँ। जस्ट यति मात्र हो कि यो क्रोमेटिनलाई डायमिटरमा फरक पर्न जान्छ। जस्तै डिएनए 2 न्यानोमिटरको छ, यो बिड ओन स्ट्रिङ चाहिँ कति न्यानोमिटरको छ, 10 न्यानोमिटरको छ। अब यो जुन बिड ओन स्ट्रिङ एपियरेन्स छ नि, यसलाई यदि मैले धागोले रिप्रेजेन्ट गर्ने हो भने अब यसले चाहिँ के बनाउन थाल्छ, सोलोनोइड बनाउन थाल्छ। कस्तो भन्दाखेरि जस्ट एउटा स्प्रिङलाई इमेजिन गर्ने के, यसरी यसले के बनायो, एउटा सोलोनोइड बनायो।
यो सोलोनोइड भन्दाखेरि यो जुन एउटा यसले सर्कल लिन्छ नि यस्तो, यो सर्कलमा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 6 to 7 वटा चाहिँ के हुन्छ न्युक्लियोसम मिलेको हुन्छ। एउटा यसरी कम्प्लिट टर्न लिँदाखेरि 6 देखि 7 वटा न्युक्लियोसमको चाहिँ टर्न हुन जान्छ के। त्यसरी यसले चाहिँ के बनायो, एउटा यस्तो सोलोनोइडको स्ट्रक्चर बनायो। अब यसलाई चाहिँ के भन्छ, सोलोनोइड पनि भन्छ, जसको डायमिटर कति हुन जान्छ 30 नैनोमिटर हुन जान्छ। फर्दर यो सोलोनोइडले अझ हायर कन्फिगुरेसन लिन्छ। त्यो हायर कन्फिगुरेसन कस्तो हुन्छ भन्दाखेरि यो एउटा स्क्याफोल्डिङ प्रोटिन हो। सपोज यो प्रोटिन हो, स्क्याफोल्ड प्रोटिन हो। स्क्याफोल्ड भनेको के, सपोर्ट होइन त हो। यो स्क्याफोल्ड प्रोटिन हो भने जुन यो सोलोनोइड छ नि, यो सोलोनोइड चाहिँ के हुन्छ भन्दाखेरि धागोले, मैले यसलाई जस्ट मुभमेन्ट मात्र देखाउन खोजेँ है त, यसरी गयो, यहाँ टच गर्यो, फेरि यसरी तल आयो, फेरि यहाँ टच गर्यो, फेरि यसरी तल आयो, यसरी टच गर्यो हो। यसले नि के भन्छ भन्दाखेरि नन कन्डेन्स्ड लुप भन्छ के। यो क्रोमेटिनको अझ हायर कन्फिगुरेसन भयो। अब यसलाई यदि मैले धागोले रिप्रेजेन्ट गर्ने हो भने अब यसले फेरि के बनाउन थाल्छ, सोलोनोइड बनाउन थाल्छ। यही सोलोनोइड भनेको चाहिँ के हो, एउटा क्रोमोजोमको सेगमेन्ट हो। फेरि एकचोटि रिपिट गरिदिन्छु क्रोमोजोमको स्ट्रक्चर कसरी भन्छ भनेर। यो डिएनए भयो, डिएनएमा हिस्टोन प्रोटिनहरूले अक्टामर बनाउँछ। त्यो अक्टामरमा डिएनए गएर 1.75 टन लिन्छ, अर्को अक्टामरमा 1.75 टन लियो, त्यसरी बिड ओन स्ट्रिङ एपिरेन्स दियो। अब क्रोमेटिन भन्न थालिसक्यो। अब यसलाई हामीले क्रोमेटिन नै भन्ने हो। अब यसपछि त्यो बिड ओन स्ट्रिङ एपिरेन्सले यसरी के बनाउँछ भन्दाखेरि यसरी के बनाउँछ, स्प्रिङ जस्तो बनाउन थाल्छ। त्यो स्प्रिङलाई चाहिँ हामीले के भन्छौँ, सोलोनोइड भन्छ। अब त्यो सोलोनोइड चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्क्याफोल्ड प्रोटिनमा यसरी लुप बनाउन थाल्छ। अब मैले यो होरिजेन्टल देखाएको छु भन्ने बित्तिकै यस्तो हुन्छ भने होइन, त्यो न्युक्लियसमा त जस्तो एरेन्जमेन्ट पनि हुन पायो है। यसरी के बनाउन थाल्यो, लुप बनाउन थाल्यो। अब यो जुन चाहिँ कुन भयो, यो भयो। अब फेरि यसले चाहिँ के बनाउन थाल्छ, सोलोनोइड बनाउँछ, जुन यो के हो भन्दाखेरि एउटा सेगमेन्ट अफ के हो, क्रोमोजोम हो। होप अब त क्लियर भयो होला है। र यो नन कन्डेन्स लुपको डायमिटर कति हुन जान्छ, 300 नैनोमिटर हुन जान्छ। र एउटा यो क्रोमोजोमको डायमिटर चाहिँ कति हुन जान्छ, 700 नैनोमिटर हुन जान्छ। अब त कन्सेप्ट क्लियर भयो होला। एउटा डिएनएबाट क्रोमोजोम कसरी बन्छ भन्ने कुरा क्लियर भयो होला। यो क्रोमोजोमको स्ट्रक्चर यस्तो बनाउन खोजेको है खासमा मैले। यहाँबाट बनिरहेको यो क्रोमोजोम कस्तो होला भन्दाखेरि यस्तो होला। अब मलाई त एउटा कन्फ्युजन लाग्यो। के कन्फ्युजन लाग्यो भन्दाखेरि मैले क्रोमोजोम भन्ने बित्तिकै जहिले पनि यस्तो वाला स्ट्रक्चर सोच्थेँ, तर यो त यस्तो छ, अलि मिलेन जस्तो लाग्यो। त्यसो हो भने यो कुन सेल साइकलको स्टेजमा प्रेजेन्ट हुन्छ भन्नको लागि त पहिला सेल साइकलको बारेमा बुझौँ। सेल साइकलमा G1 पछि S फेज हुन्छ, S फेज पछि G2 फेज हुन्छ, र त्यसपछि के हुन्छ, M फेज हुन्छ। यो M फेज चाहिँ फर्दर डिभाइड गरेको हुन्छ कुनमा भन्दाखेरि माइटोसिस र मियोसिसमा। माइटोसिसमा प्रोफेज 1, मेटाफेज, एनाफेज र टेलोफेज हुन्छ, र यही फेजहरूको 1 र 2 हुन जान्छ मियोसिसको केसमा है त। यो क्रोमोजोमको जुन स्टेट छ नि, यो स्टेट भनेको चाहिँ माइटोसिसको एनाफेजमा चाहिँ प्रेजेन्ट हुन्छ, र मियोसिसको एनाफेज 1 र 2 हुन्छ नि हो, यो चाहिँ 2 मा प्रेजेन्ट हुन्छ के। हामीले यो हेरिरहेको क्रोमोजोम चाहिँ कुन फेजमा प्रेजेन्ट हुन्छ भन्दाखेरि माइटोसिसको एनाफेजमा, मियोसिसको एनाफेज 2 मा। त्यसो हो भने हामीले सधैँ क्रोमोजोम भन्ने बित्तिकै दिमागमा इमेज बनाउने क्रोमोजोम चाहिँ कुन स्टेजमा प्रेजेन्ट हुन्छ त भन्दाखेरि मेटाफेजहरूमा चाहिँ प्रेजेन्ट हुन जान्छ।